चाबहिल चोकबाट चक्रपथतर्फ जाँदा गोपीकृष्ण सिनेमा नपुग्दै सडकमा बसेर बिहानदेखि बेलुकीसम्म ढुङ्गा खोपेर गुजारा गर्ने धेरै भेटिन्छन्। सवारी साधनको ट्वाट्वा ट्वाट्वा र सडकको धुलो धुवा सहँदै ढुङ्गालाई सिलौटो र लोहोरो बनाउन त्यति सहज भने छैन। तर पनि उनीहरू आफ्नो जीविकोपार्जनका लागि यस्तो काम गर्न बाध्य छन्। ढुङ्गामा एकत मासले छिनोको सहारामा हतौडाले हिर्काएर कलात्मक बुटा बनाउने उनीहरूको जीवन भने ढुङ्गामा कुदिएको बुट्टा जस्तो सुन्दर छैन। रूपन्देही बुटलकी मिना कुस बाडियाले काठमाडौँको चाबिल चोकलाई कार्यथलो बनाएको वर्षौं भयो। छिनो र हथौडाले ढुङ्गा कुदेरै उनको दिन बित्छ। 11 वर्षको उमेरदेखि ढुङ्गा कुदेर सिलौटो बनाउन थालेकी उनी अहिले 35 वर्षकी भइन्। ढुङ्गा कुदेर सिलौटो नबनाउने हो भने उनलाई 2 छाक जुटाउन हम्मे हम्मे पर्छ। के गर्ने, गाह्रो भएर अब गरिब मान्छेलाई केही छैन त, गाह्रो भएर के गर्ने। रूपन्देहीका दुर्गेश कुस बाडियाले पनि 6 वर्षदेखि यही चाबेल चोकलाई कर्मथलो बनाएका छन्। 5 जनाको परिवारको पालन पोषण गर्न सडकमा बसेर सिलौटो बेच्नुको विकल्प छैन। तैपनि भने जस्तो आमदानी हुँदैन, दैनिक खर्च चलाउन र छोराछोरी पढाउन हम्मे हम्मे पर्छ। त्यही 5-6 वर्ष के आमदानी हुन्छ, यही बच्चाहरू पोषपाल हुन्छ, पुग्छ सरकारीमा पढाउन पर्छ, सरकार बोर्डिङमा कहाँ पुग्छ, पुग्दैन। अब धेरै साह्रै दुखाइ छ, पुरा दुखाइ छ। अब ढुङ्गा बनाउने गाह्रो छ, ढुङ्गा ल्याउन पर्छ, बनाउन पर्छ, यहाँ बस्न पनि दिँदैन, यही बेचेर त बालबच्चाको पालन पोषण हुन्छ। कामको सकस्ता छँदैछ, बेला बेलामा महानगर प्रहरीको आँखा यिनीहरूको सिर्जनामा पर्छ अनि हुन्छ भागा भाग। दिनभर लगाएर बनाएका सिलौटो र औजार छिन्नभिन्न पारिदिन्छन् नगर प्रहरीहरू। फाइदा त केही छैन, यता बाटोमा बस्न गाह्रो हुन्छ नि, अब के गर्ने, गरिब मान्छे यस्तै बसेर खाने हो। नगरपालिका थियो देखे पनि उठाएर लैजान्छ सिलौटा। स्वदेशमा काम नपाएर दिनौ सयौं युवा विदेशी रहेको कसैबाट लुकेको छैन। तर यही श्रम गरेर दुःख सुख खान्छु भन्नेका लागि अनेक थरीका उल्झन छन्। सडकमा बसेर ढुङ्गा कुद्नेको चिपको सम्मान गर्न र उनीहरूको जीवनयापन सहज बनाउन राज्यले उचित पहल गर्नुपर्दछ। क्यामेरामा पूजन पोखरेलका साथमा लीलामाया ठटाल, काठमाडौँ।